हेलो फ्रेन्ड्स, वेलकम टु माई च्यानल। सो आज म तपाईहरुलाई यो एन्टोन एप्सको बारेमा जानकारी दिन गइरहेको छु। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ इन्टरफेसमा एन्टोन एप्स मैले डाउनलोड गरिसकेको छु। सो लेट्स सी अब यो एप्सको इन्टरफेस खोल्दाखेरि सुरुमा चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ इंग्लिश इयर 1 अल्फाबेट, BPE 4 एक्सरसाइज, CC 4 एक्सरसाइज यहाँ हेर्न सक्नुहुन्छ। सो गेम्स भनेको छ यहाँ गेम्सहरु पनि छ अनि त्यसपछि को मास्टर एन्ड ग्रुप्स भनेर छ यहाँ। यु आर नट अ मेम्बर अफ द group yet. Anton is free for the teachers and the school classes. Your teacher can create a group of class, assign exercise and more. Create family group, join group with code भनेछ। Okay, join group with code भनेछ। Okay, please enter the code that you receive from your teacher. Okay, मैले चाहिँ अघि स्टुडेन्ट भनेर चाहिँ मैले एउटा कोड यहाँ रिसिभ गरेको थिएँ। तपाईहरुले लगइन गर्दा चाहिँ रिसिभ गर्नुहुन्छ। सो त्यही कोड इन्टर गर्नु है। यसमा गेम्स भनेर छ, स्पेस बक्स, स्क्रुप टेस्ट, अनि त्यसपछि हाउन्टेड हाउस, हिडन, एन्टोन स्पोर्ट्स, लङ जम्प। सो इन्टरफेस एकदमै राम्रो छ। यो चाहिँ हाम्रो एलिमेन्ट्री स्कुल अब सब्जेक्टहरु हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँ A4 एक्सरसाइज, B A को 4 एक्सरसाइज भनेर यहाँ हेर्न सक्नुहुन्छ। A राइट टेस्ट भनेर छ। अनि यसरी नै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यो लेभल अल्फाबेट्स ABB को एक्सरसाइजहरु छ। मैले इयर चाहिँ इंग्लिश इयर 1 गरेको छु। अब इंग्लिश इयर 2 गरे भने चाहिँ यसरी देखाउँछ। टेक्स्ट टाइप 6 एक्सरसाइज है। यो टेक्स्ट टाइप हेरौँ। अब यहाँ फिक्सन भनेर छ है। लोड हुँदैछ। फिक्सन बुक्स आर मेक बिलिभ देयर आर डिफरेंट काइन्ड अफ फिक्सन स्टोरीज। कन्टिन्यू। ओके, डेनियल द ड्रैगन सीज अ वाइजर्ड अबाउट हिज टूथ हैच। कन्टिन्यू। टू बेस्ट फ्रेन्ड गो अन होलिडे टुगेदर। स्टोरी दैट कुड बी रियल बट आर नट। यो स्टोरी यहाँ दिया हुन्छ अनि त्यसको डेफिनेसन चाहिँ चुज अ बुक टु हियर correct
सल्भ भनेर ओके यहाँ हेर्न सक्नुहुन्छ कन्टिन्यू। अब यो गेमहरू पनि खेल्न मिल्छ यहाँबाट। यहाँ चाहिँ कस्तो छ भनेपछि नो गर्छु म एकछिन ब्याक। डु यु रियली वान्ट टु क्विट? नो। ओके क्विट गरौँ यो गेम चाहिँ। त्यसपछि अब हामी कहाँ भने सब्जेक्टमा चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न सब्जेक्टहरू पनि छ यहाँ। सो सब्जेक्टमा चाहिँ अब टेक्स्ट टाइप 6 एक्सर्साइज अनि इयरमा चाहिँ तपाईँले यहाँ सब्जेक्ट एन्ड सर्च इयर्स भनेर छ। म्याथ सम्बन्धी छ यहाँ, म्युजिक छ अनि जियोग्राफी 1 and 2 छ, साइन्स इयर 1 and 2 छ। यो इलिमेन्ट्री लेभलको एप्स हो, जर्मन 1 लेभल 1 and 2। सो थ्याङ्क यू फर वाचिङ। प्लिज च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।